Hello and good evening and welcome all. हामीले यस भिडियोमा पाइथन लाइब्रेरीको बारेमा सिक्न गइरहेका थियौं। त्यसमा हामीले सिम्बोलिक पाइथन पार्ट 1 गरेका थियौं प्रिभियस भिडियोमा। आज हामीले सिम्बोलिक पाइथनको पार्ट 2 पार्ट 3 हामीले कन्टिन्यु गर्न जाँदैछौं। यसमा पावर अफ सिम्बोलिक कम्प्युटेसन। अब सिम्बोलिक कम्प्युटेसनको पावर के त? The power of the symbolic computation system such as Sympy. It is the ability to do all sorts of computations symbolically. भनेको हामीले कुनै पनि कुराहरु symbolically गर्न सक्छौं। जस्तो Sympy can simplify expressions like compute derivatives, integrals and limits and solve equations, work with matrices and much more. Do it symbolically भनेको हामीले डेरिभेटिभ्स हरु, इन्टिग्रेसन, लिमिट्स, इक्वेसन सल्भ हरु चाहिँ न्यूमेरिकली हैन कि सिम्बोलिकली पनि हामीले गर्न सक्छौं by using Sympy library. अब it includes modules for plotting, printing like 2D printed output, math formulas or LaTeX, code generations, physics, statistics, combinatorics, number theory, geometry and more. अब हामीले जस्ट एक्जाम्पल हेरौं। अब यो इम्पोर्ट स्टार फ्रम सिम्पी भनेको सिम्पी लाइब्रेरी इम्पोर्ट स्टार भनेको अल अपरेसन भनेको। अनि यो युज युनिकोड भनेको यो कम्प्युटर युनिकोडको लागि ट्रिक गरे भइहाल्यो। अब हामीले डिफरेन्शिएटिङ टेकिङ डेरिभेटिभ अफ sin e को पावर x, sin x e पावर x को डेरिभेटिभ कसरी निकाल्ने? diff भनेको डिफरेन्शिएटिङ गर्नको लागि sin x अनि मल्टिप्लाइड बाइ e को पावर x अनि विथ रेस्पेक्ट टु x त्यो गरे भने हामीलाई सिम्बोलिकली डेरिभेटिभ कम्प्युट भएर आउँछ। अब त्यस्तै कम्प्युट द इन्टिग्रेसन अफ sin x स्क्वायर फ्रम नेगेटिभ इन्फिनिटी टु पोजिटिभ इन्फिनिटी भनेको इन्टिग्रेट भन्ने यो फंक्सन हुने भयो। इन्टिग्रेट फंक्सनले हामीलाई इन्टिग्रेट गर्न हेल्प गर्नुभयो। अब sin x स्क्वायर भयो यो अनि x, अब यो x कहाँदेखि कहाँसम्म यो माइनस o भनेको इन्फिनिटी भयो। अनि यो सिम्पाईमा o भनेको इन्फिनिटी हुन्छ, ल्याटेकमा इन्फिनिटी हुन्छ। त्यस्तै त्यसको इन्टिग्रेसन यस्तो हुँदो रहेछ। अब हामीले लिमिट पनि क्याल्कुलेसन गर्न सक्छौं। लिमिट x टेन्ड्स टु 0 sin x by x, त्यसको कति हुन्छ लिमिट भन्ने फंक्सन हुन्छ अनि sin x by x अनि x अनि 0 भनेको x टेन्ड्स टु 0 भइहाल्यो। यसको हामीलाई 1 आउँछ, थाहा पनि छ। अनि अब इक्वेसन सल्भ गर्नु पर्यो। सल्भ x स्क्वायर माइनस 2 इज इक्वल टु 0 भन्ने इक्वेसन सल्भ गर्नु पर्यो भने यो सल्भ भन्ने फंक्सन हुन्छ, त्यसमा के गर्नु पर्यो यो इक्वेसन x राखिदिनु पर्यो। त्यसपछि हामीलाई यो सोलुसन दिने भयो। अनि हामीले डिफरेन्शियल इक्वेसन सल्भ गर्न पनि सक्छौं इजी तरिकाले। जस्तै हामी डिफरेन्शियल सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन अर्डिनरी डिफरेन्शियल इक्वेसन y डबल ड्याश माइनस y इज इक्वल टु e पावर t भनेको यो सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्शियल भयो। अब यसको सोलुसन कसरी निकाल्ने? अब फ्रम अंडरस्कोर फ्युचर यो मोडुलबाट हामी डिभिजन इम्पोर्ट गरेको हो। अब सिम्पी लाइब्रेरीबाट हामीले इम्पोर्ट स्टार भनेको सबै अपरेसनहरु इम्पोर्ट गरे हो। अब यो xyzt भनेको सिम्बल चाहिँ भेरिएबल डिक्लेरेसन भइहाल्यो, यो प्रिभियस भिडियोमा हामीले सिकेकै हो। अनि अब y इज इक्वल टु के छ? फंक्सन अफ y छ माथि। अब यहाँ यो y भनेको फंक्सन अफ y छ, त्यही भएर यसलाई डिफाइन गरियो। अब कसरी सल्भ गर्ने? अब डिसल्भ भन्ने छ। डिसल्भ भन्ने फंक्सन भित्र eq भनेको इक्वल टु हो यो yt माइनस yt डट, अब यो y ले डिफरेन्शिएसन 2 टाइम्स गर्नु पर्यो। y डबल ड्याश छ, त्यही भएर यसले चाहिँ डबल डेरिभेटिभ गर्यो माइनस yt अनि x भनेको एक्सपोनेन्ट अनि yt भनेको यो फंक्सन भइहाल्यो। यसको सोलुसन हामीले यसरी निकाल्न सक्छौं, जनरल सोलुसन। अब आइजन भ्यालु पनि निकाल्न सक्छौं त्यस्तै गरेर। आइजन भ्यालु अफ म्याट्रिक्स यो 1 2 2 2 2 यो म्याट्रिक्सको आइजन भ्यालु कसरी पत्ता लगाउने भन्दा यो म्याट्रिक्स यतिले हामीलाई म्याट्रिक्स दिन्छ अनि डट आइजन भ्यालुज गर्यो भने हामीलाई यो आइजन भ्यालु यसरी आउँछ।
अब प्रिन्ट फ्रम द यो पाई, अब ल्याटेक्स कोड पनि हामीले ल्याटेक्स कोड पनि हामीले जेनेरेट गर्न सक्छौँ। जस्तै ल्याटेक्स भनेर यस्तो गर्यो भने हामीले ल्याटेक्स कोड चाहिँ जेनेरेट गर्न सक्छौँ। अनि यो सिम्बल्स भनेको के हो त? सिम्बल्स आर जस्ट लाइक भेरिएबल्स इन पाइथन। पाइथनको भेरिएबल जस्तै हो सिम्बल्स भनेको। टु डिफाइन सम भेरिएबल्स इन सिम्पाई यु सुड युज सिम्बल्स। सिम्बल्स भन्ने क्लास युज गर्नुपर्छ। जस्तो फ्रम यो इम्पोर्ट अल फङ्सन्स। अनि अब हामीले यस्तो x+1 कोड गिभ्स इरर, नेम इरर, द्याट इज एक्स इज नट डिफाइन। यसरी हामीले रन गरिदियो भने हामीलाई इरर दिन्छ, किनकि एक्स भनेको हामीले के हो त डिफाइन गर्नुपर्छ। त्यसको लागि इम्पोर्ट सिम्बल्स। अब एक्स इज इक्वल टु यो सिम्बल्स, अनि यो एक्स बल्ल यो के भयो, एउटा भेरिएबल डिफाइन भयो, अनि बल्ल एक्स प्लस गर्यो भने हामीलाई यसरी आउँछ। त्यस्तै एबी पनि हामीले यसरी सिम्बल्स तरिकाले गर्न सक्छौँ। अनि त्यस्तै सिम्बल्स यो अनरिलेटेड भनेको यो अब केही अनरिलेटेड गर्नु पर्यो भने। त्यस पछाडि हामीले एक्सप्रेसनहरू यसरी प्रिन्ट गर्न सक्छौँ यस्तो तरिका। अनि सब्स्टिट्युट गर्न पनि सक्छौँ। एक्स भनेको सिम्बल भयो, अनि एक्सप्रेसन भनेको x+1, अनि एक्सलाई हामीले सब्स्टिट्युट गर्न सक्छौँ भनेको एक्सप्रेसन डट सब्स्टिट्युट एसइबिएस। यो एसइबिएस एक्स इज इक्वल टु 2 भनेको यो एक्समा 2 राखेको यो यसरी। अनि त्यस्तै अब इक्वल साइन, अब यो वी मे थिङ्क हाउएभर यो डबल इक्वल टु र सिङ्गल इक्वल टुमा के फरक भन्ने हामीलाई कन्फ्युजन हुन्छ। डबल इक्वलिटी साइन इज युज फर इक्वालिटी टेस्टिङ इन पाइथन। इट इज युज फर सिम्पाई एज इक्वालिटी। अब पाइथनमा चाहिँ हामीले एसाइनमेन्ट अब गर्छौँ भने सिम्पाईमा चाहिँ इक्वल टु भन्ने हुन्छ। जस्तै x+1 इज इक्वल टु 4 भन्यो भने यो x+1 इज इक्वल टु 4 इक्वेसन बनाउनु पर्यो भने डबल इक्वल टु। अब यस्तो गर्यो भने हामीले के हुन्छ, इनकरेक्ट हुन्छ सिम्पाईमा। अब इन सिम्पाई देयर इज अ सेपरेट अब्जेक्ट कल्ड, त्यसको लागि के हुन्छ, कल इक्यू। इक्यू भन्ने अब्जेक्ट हुन्छ, त्यो चाहिँ हामीले युज गर्नु पर्यो। त्यसैले अब यो इम्पोर्ट स्टार भनेको सबै अपरेसनलाई इम्पोर्ट गर भने हो। अनि इक्यू अनि यो x+1 इज इक्वल टु 4 यस्तो तरिकाले हामीले यो एक्सप्रेसन क्रिएट गर्न सक्छौँ। अब जस्तै हेरौँ, अब x+1 को होल स्क्वायर भनेको के हो, x² + 2x+1 हो। अब त्यस्तै x+1 को यो यस्तो इक्वल टु यहाँ बिचमा इक्वल टु आयो। अब गिभ्स द फल्स रिजल्ट भनेको यस्तो गरायो भने हामीले फल्स रिजल्ट पाउँछौँ। अब त्यसको लागि हामी प्रुभ गर्न पनि सक्छौँ यस्तो तरिकाले। यो ए भनेको यसलाई भेरिएबल बनाऊँ, यसरी गरामा सिम्प्लिफाई ए माइनस बी गर्यो भने 0 आउँछ। अब सी भनेको यस्तो, यो सीलाई यस्तो तरिकाले सिम्प्लिफाई गर्यो भने के आउँछ, 4x आउँछ। यो हाम्रो करेक्ट भएन। अनि अब यो cos स्क्वायर x माइनस sin स्क्वायर x, अब यो अनि b cos 2x, अब a डट इक्वल्स b, यो भनेको हाम्रो ट्रु आउने भयो। यसरी हामीले चेक गर्न पनि सक्छौँ। अब हामीले बेसिक अपरेसनहरू हुन्छ सिम्पाईमा, त्यो भनेको एउटा सब्स्टिट्युसन भनेको हामीले कुनै पनि भेरिएबललाई रिप्लेस गर्नु पर्यो भने त्यसको युज गर्ने हो। अब यो हामीले सिम्पाई इम्पोर्ट अब अल अपरेसन इम्पोर्ट गरे हो, अनि सिम्बल्सको लागि भेरिएबल डिक्लेरेसन। अब यो cos x+1 एक्सप्रेसन गराइयो। अब x र y मा सब्स्टिट्युट गर्नु पर्यो, cos y+1 भयो। एक्सप्रेसन डट सब्स्टिट्युट x इज इक्वल टु y भनेको x मा हामीले के राखियो, y राखियो, त्यही हो, अरु कुरा केही छैन। सिम्प्लिफाई गर्न पनि सकिन्छ। अब त्यसको लागि सिम्प्लिफाई भन्ने फङ्सन हुन्छ, sin स्क्वायर x प्लस 2 प्लस sin स्क्वायर x प्लस cos स्क्वायर x, त्यसलाई सिम्प्लिफाई गर्यो भने 1 आउने त हो। अनि सिम्प्लिफाई हामीले अरु पनि हामीले यसरी सिम्प्लिफाई गर्न सक्छौँ। अनि गामा x बाई गामा x माइनस 2 यसलाई पनि सिम्प्लिफाई गर्न सक्छौँ। यसरी सिम्प्लिफाईको युज गर्न सक्छौँ। अब एक्सपान्ड फङ्सन पनि युज गर्न सक्छौँ। एक्सपान्ड भनेको एक्सपान्ड गर्नको लागि, अनि त्यसपछि फ्याक्टराइज गर्नको लागि फ्याक्टर भन्ने फङ्सन हुन्छ फ्याक्टराइजको लागि। अनि यसरी हामीले फ्याक्टराइज युज गर्न सक्छौँ।
जस्तै एक्सपान्ड cos x plus sin square x यसलाई एक्सपान्ड गर्यो भने के आउँछ यस्तो आउँछ अब फ्याक्टराइज cos square x plus 2 sin x plus cos x यसलाई फ्याक्टर गर्यो भने यो आउने भयो यसको होल स्क्वायर आउने भयो त्यस्तै अब कलेक्ट फंक्सन पनि हुन्छ कलेक्ट भनेको लाइक टर्म्सहरु कलेक्ट गर्नको लागि युज हुन्छ यस्तो तरिकाले हामीले अनि कोएफिसिएन्ट्स पनि हामीले कलेक्ट गर्न सक्छौं कोएफिसिएन्ट कलेक्ट गर्नको लागि डट कोएफिसिएन्ट COEFF पनि x = 2 कलेक्ट कोएफिसिएन्ट कलेक्ट गर्नको लागि त्यस्तै हामीले क्यान्सल फंक्सन पनि हुन्छ क्यान्सल भनेको हामीले कुनै पनि क्यान्सल गर्नको लागि अब यहाँ x² + 2x + 1 छ डिभाइड x² + 1 भनेको x² + 1 क्यान्सल भएर यस्तो एक्सप्रेसन आउने भयो यसरी क्यान्सलको अनि त्यसपछि हामीले इम्पोर्ट स्क्वायर रुटको लागि के हुन्छ sqrt अनि अब सिम्पाईमा गर्नु पर्यो भने के हुन्छ sympy.sqrt यसरी अब स्क्वायर रुट आउँदैन भने त्यसलाई सिम्बोलिकली छोड्दिन्छ यो भइहाल्यो एक्सप्रेसनहरु यो हामीले जस्ट यो भेरिएबलहरुको लागि त्यसमा प्ले गरेको मात्र हो के आउँछ भनेर अब one form to another form मा चेन्ज गर्नु पर्यो भने त अब एक्सपान्डहरु युज गर्न सकियो माथिको जस्तै अनि फ्याक्टराइज गर्नु पर्यो भने फ्याक्टर अनि यो जस्ट एक्जाम्पलको लागि त्यस्तै डेरिभेटिभको लागि diff भन्ने फंक्सन हुन्छ अनि कम्प्युट इन्टिग्रेसनको लागि इन्टिग्रेट भन्ने फंक्सन हुने भयो अब डिफाइनाइट इन्टिग्रल पनि हामीले इन्टिग्रेट अनि यहाँ हामीले त्यसको लिमिट दिएर फाइन्ड आउट गर्न सक्छौं लिमिटको लागि हामीले लिमिट भन्ने फंक्सन युज गर्न सक्छौं सल्भ कुनै पनि इक्वेसन सल्भ गर्नु पर्यो भने सल्भ फंक्सन युज गर्न सक्छौं डिफरेन्शियल इक्वेसन सल्भ गर्नु पर्यो भने त्यही अनुसार गर्न सक्छौं यसरी हामीले सिम्पाईमा केही सिम्पल बेसिक टर्म्सहरु सिकेका छौं अब नेक्स्ट भिडियोमा हामीले डेरिभेटिभ इन्टिग्रेसन क्याल्कुलसको बारेमा डिस्कस गर्ने छौं थ्यांक यू